नेपाल भारतको सीमामा अतिक्रमणको सिलसिला लामै छ। सीमा क्षेत्रमा बस्ने स्थानीयले यस विषयमा पटक पटक कुरा पनि उठाउँदै आएका छन्, तर समाधानका लागि उचित प्रयास पनि हुने गरेको देखिँदैन। धनुषाको जटही नाकामा भारतीय सुरक्षा निकाय एसएसबीले बनाएको स्वागतद्वार नेपाली भूमि मिचेर बनाइएको भन्दै स्थानीयले मात्रै होइन, धनुषा क्षेत्र नम्बर 3 की प्रतिनिधि सभा सांसद जुली कुमारी महतोले त संसदमै उठाइन्, तर संसदमै विषय उठान भएको भए पनि समाधानका लागि सरकारी प्रयास भने भएको देखिँदैन। धनुषा जिल्लाको नगराई नगरपालिकाको जठी भन्सार नजिकको पुल नेपालकै हो। 60-70 वर्ष भन्दा पुरानो पुल आज भारतले मेरो हो भनेर कब्जा शैलीमा पुलमाथि वेलकम टु इन्डिया भारत मि आपकी स्वागत है भन्ने लेखिराखेकोमा त्यहाँको जनताहरू बारम्बार सम्बन्धित निकायमा कुरा राख्दा हटाइदिन्छ राख्दैन भनेर आलताल जवाब दिइरहेको छन्। तर म सुन्दैछु सभामुख महोदय, 2085-5 गते भदौमा नापी विभाग मिन भवन काठमाडौँले सरकारको निर्देशन अनुसार त्यो जग्गा भारतको नै हो भनेर प्रमाणित गरेको कुरा बुझिएको छ। वास्तविकता के हो? के मलजल गरेर सीमा क्षेत्रहरू नेपालतिर बढेको हो कि के हो? यो जानकारी पाऊ। सीमामा भारतीय प्रहरीको मनपर्दी भइरहँदा नेपाल पक्ष भने निरीह बनेको देखिन्छ। धनुषा नगराइकन नगरपालिकाका मेयर विनय यादवले जटही सीमामा यसो गर्दा नेपालकै भूमिमा स्वागतद्वार निर्माण गरिएको देखिने बताए, तर उनले अतिक्रमण भएको हो भने पनि आफूहरूले कानुन सम्मत केही गर्न सक्ने अवस्थामा नरहेको बताए। यसको लागि नेपाल सरकारले पहल गर्नुपर्ने उनको भनाइ छ। सीमा विग्रहले नै हेरेर भन्नु पर्यो नेपालमा छ कि इन्डियामा छ, सीमाबाट छुट्याउनु पर्यो। तर हामीले हेर्दाखेरि यसो सडक हेर्दाखेरि त्यो नेपालमा लाग्छ। पिलर दुई देशको प्रतिनिधिले या कर्मचारीले भनौँ या नापी शाखाले जब पिलर राखिया छ भने त्यसले हामी मिच्न किन कसरी भन्न सकिन्छ त्यो त भन्न मिल्दैन। अब मानौँ नेपाल सरकारको र भारत सरकारको कुरा हो, भारतको यदि सुरक्षाकर्मीले पुलमा बस्छ भने हाम्रो पनि सुरक्षाकर्मी पुलैमा बस्नु पर्यो, न त उसले पनि टाढा जानुपर्छ, त्यो 10 गजाभन्दा टाढा जानुपर्छ। त्यसैले अब उनीहरूले पुलैमा आएर बसेका छ त्यो अलि हामीहरूले मिलेन कि जबरजस्ती भयो कि त्यस्तो मलाई लाग्छ। सीमा क्षेत्रको भूमिका विषयमा नेपाल चनाखो हुनुपर्ने स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। कम्तीमा हामीसबै यस विषयको संयोग छ कि हामीसबै डिआइजी साहब सेहो हामीसबै मठियानी पालिकामे गेल रहे, हमरा सबके 2-3 जे से गेल रहें अनुगमन करे के लागि हम डीआईजी साहब के कहले रही सर कि हमरा सबके बॉर्डर साइड के एरिया है कि एहन एहन अवस्था एक बार अपने अनुगमन करल जाओ कि हमर सबके बॉर्डर एहन है ई वार्ड कि नेपाल कोन है भारत कोन है से अपनहु जे से छक पड़ि जबे। 36 घंटा में 2 मर्डर भएको छ, अवगत नै छ। 1.5 किलोमीटर गोन्द्रालमा 2 मर्डर भयो, त्यहाँ सुरक्षा व्यवस्था ठिक छ जस्तो मलाई महसुस भएको छ। हजुरहरू त्यसमा ध्यान दिनुपर्छ र हाम्रो 75 नगरपालिका वार्ड नम्बर 1 पिपलपातीमा एउटा त्यहाँ चेक पोस्ट राख थप्नुपर्छ। समसीमे खास करके समस्या की है कि हमरा सबके शंकर मंदिर ल ड्यूटी रहै छै ऑल टाइम सशस्त्र प्रहरी के, लेकिन वही साइड में एसएसबी के भी ड्यूटी रहै छै। समसी ब्रह्म स्थान ओहन शंकर मंदिर के अगाड़ी में है, लेकिन वही ब्रह्म स्थान में हम सब बार बार बजट रखै छी कि हम ओहि ब्रह्म स्थान के सौंदर्यकरण करब, देवाल उठाएब, लेकिन इंडिया के एसएसबी सब रोक दै छै, न उठाबे दै छै, बजट हमरा सबके फ्रीज हो जाइ छै। एते समस्या अछि समसी में कि हमरा सबके ई बॉर्डर साइड में गरीब जनता के घर है, वही घर ला हम सब जाइ छी माटो गिरेबल करे तो हमरा सबके माटो गिरेबल न कर दै छै। आ बगले में हमरा सबके पड़ोसी देश है भारत, तब ओकरा साइड में पीच भए गेल है एकदम, हमरा सबके 10 गजा में सटा के 10 गजा से हमरा भाई 2-4 हाथ हटा के ओकरा सबके कालो पत्र है, लेकिन हमरा सबके माटो गिरेबल तक ले न कर दै छै। ये सब समस्या है समसी के। सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरीका डिआइजी वंशीराज दहालले सीमामा अतिक्रमण भएको सम्बन्धमा बिना नापजाँचको त्यसै आरोप लगाउन नसकिने बताए। उनले यसका लागि बोर्डरमा रहेको पिलरहरूलाई रङरोगन तथा पिलर पुनर्निर्माण सम्बन्धी कार्य गर्ने, त्यसैमा दुवै देशका सुरक्षा निकायबीच पनि कुराकानी हुने बताए। विगतमा पहिला पहिला चाहिँ नेपाल भारतको अन्तर्राष्ट्रिय सिमानाको पिलर चाहिँ नापी दुबारले बनाउँछ, भर्खरै मात्रै थाहा पाएँ त्यो पिलर बनाउने उसको मर्मत गर्ने जिम्मेवारी प्राप्त भएको छ यो वर्षदेखि। मलाई लाग्छ यो महिनाभित्रमै हामी सुरु भएको छ। पिलर 10 गजा भनेको चाहिँ दुईवटा देशको सहमति नभएर सबै कुराहरू गर्न पाइँदैन, तपाईँहरूलाई जानकारी नै छ। यसमा दुइटै देशको उनीहरूले गर्दाखेरि पनि
हाम्रो त भोक पेन्सन चाहिन्छ, हामीले गर्नुभएको त भोक पेन्सन चाहिन्छ, तर यो पेन्सन गरेर दुई पक्ष नै बसेर यसको संयन्त्र संरचना बनिसकेको छ। सीमा अतिक्रमण भएको हो वा होइन नापजाँच बिना यसै भन्न सकिँदैन। यद्यपि सीमामा हुने भूमि अतिक्रमणको विषय उठिसकेपछि नापजाँच कार्य गर्ने लगायतका काम गर्न भने तदारुकता देखाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।